तत्व के तन को तूने रूप स्वयं का माना, इसीलिए ही पड़ा है तुझको बार बार पछताना। अब तो आंखें खोल के अपनी, अब तो आंखें खोल के अपनी, काट काल की फांसी। तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी। पिता से जोड़ के रिश्ता बन जाने का बच्चा, योगाग्नि में तपने से ही निखरे सोना सच्चा। पाकर होगा शिव की शक्ति, पाकर होगा हीरा प्रकाशी। तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी। शिव परमात्मा की श्रीमत पर ही चलना, माया के इस कीचड़ में भी कमल फूल सा खिलना। सुख शांति का बरसा पाकर, सुख शांति का बरसा पाकर हर ले मन की उदासी। तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी, तू आत्मा है अविनाशी। ओम शांति। ओम शान्ति। अच्छा, बाबाले हामीलाई भन्नुहुन्छ, कोही देहदारीको पछाडि नपर, मायाको बसमा नबन, मायाले हामीलाई जित्न नपाओस्। जति हामी अमृत बेला उठेर बाबालाई याद गर्छौं, जति योगको अभ्यास बढ्दै जान्छ, त्यति विकर्म विनाश हुन्छ। 63 जन्मको पनि विकर्म विनाश गर्न छ। त्यसैले अमृत बेलालाई विशेष जोड देऊ। अमृत बेला उठेर बाबाको याद गर, अनि मायामाथि विजय प्राप्त हुन सक्छ। आत्मामा शक्ति आउँदै जान्छ। जब आत्मामा भरपूर शक्ति आउँछ तब नै हामी विजय बन्न सक्छौं। त बाबा आउनुभएछ सत्युगी पावन दुनियाँको राज्य भाग्य दिनको लागि। बच्चालाई बाबाले लिने लायक बनाउँदै हुनुहुन्छ, सत्युगमा लैजाने लायक बनाउँदै हुनुहुन्छ। त सत्युगमा जाने आत्मामा कमी कमजोरीहरू हुनु हुँदैन। जहाँ 16 कला सम्पूर्ण निर्विकारी देवी देवता भनिन्छ,
त्यस्तो दुनियाँमा जानको लागि त हामीभित्र पनि ती गुणहरू भर्दै जानुपर्छ। तब नै देवता अर्थात् दिव्य गुणले भरपूर भएपछि के भनिन्छ? देवात्मा भनिन्छ। त बाबाले त्यस्तो रूपमा बच्चालाई देख्न चाहनुहुन्छ। अच्छा, 2078 साल चैत 25 गते शुक्रबार, तारिक 8/4/2022 को बाबा मुरलीको सार पेटमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो अवस्था राम्रो बनाउनको लागि बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर। म आत्मा हुँ। अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। मिठे बच्चे, आफ्नो अवस्था राम्रो बनाउनको लागि बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर, म आत्मा हुँ। अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। प्रश्न, पूरा पूरा बलि चढ्नुको अर्थ के हो? बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ, पूरा पूरा बलि चढ्नुको अर्थ के हो? कसरी बलि चढ्न सकिन्छ? के हो बलि चढ्नु भनेको? के हो बलि चढ्नु? एक बाबामा देहको सर्व सम्बन्धलाई भुलेर एक बाबा। भाइजीहरू के होला? बलिको बारेमा बाबा सोध्नुभयो। बलि चढ्नु भनेको के हो? एक बाबा, दोस्रो न कोही। बाबाको उत्तर, पूरा बलि चढ्नु मतलब बुद्धिको योग एक तर्फ रहोस्। पूरा बलि चढ्नु मतलब बुद्धिको योग एक तर्फ रहोस्। बच्चा आदि कोई देहधारी याद न आओस्। बच्चा आदि कोई देहधारी याद न आउन्। देहको भान टुटेर जाओस्।
यसरी जो पूरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। जो एक अर्काको नाममा लट्टु हुन्छन् उनीहरूले बाबाको र आफ्नो नाम बदनाम गर्छन्। उनीहरूले बाबाको र आफ्नो नाम बदनाम गर्छन्। फेरि एकपटक, पूरा बलि चढ्नु मतलब बुद्धिको योग एक तर्फ रहोस्, बच्चा आदि कोही देहधारी याद नआउन्, देहको भान टुटेर जाओस्। यसरी जो पूरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। जो एक अर्काको नाममा लट्टु हुन्छन् उनीहरूले बाबाको र आफ्नो नाम बदनाम गर्छन्। दूसरा प्रश्न, बाबाले सबै बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? बाबाले सबै बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? बाबाको उत्तर, कौडीबाट हीरा जस्तो बनाउने कृपा बाबाले गर्नुहुन्छ। जुन बच्चाहरूले कदम कदममा राय लिन्छन् केही लुकाउँदैनन्, उनीहरूमाथि स्वतः कृपा हुन्छ। गीत, किसने यह सब खेल रचाया? ओम शान्ति। जसले गीत बनाएका हुन् उनीहरूले यसको अर्थ जान्दैनन्। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, हेर जब तिमीलाई रचे त्यति बेला तिमीलाई कति राम्रो वर्षा दिएको थिए। स्वर्ग हो नयाँ रचना, दुनियाँलाई थाहा छैन स्वर्गको रचना कसरी गरिन्छ, फेरि कसरी माया रूपी 5 विकार चढ्छ। एक एक कुरा नयाँ हुन्छ। नयाँ दुनियाँको लागि सतयुग केलाई भनिन्छ यो पनि जान्दैनन् भने फेरि यो कसरी जानुन्? यो ज्ञान कुनै पनि शास्त्रमा छैन,
स्वयं परमपिता परमात्मा नै आएर ज्ञान दिनुहुन्छ, जुन ज्ञान फेरि प्राय लोभ भएर जान्छ। ज्ञानबाट राजयोग सिकेर राजाई पायो पुग्यो, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। आत्मासँग सम्बन्धितलाई आध्यात्मिक भनिन्छ, परम आत्मा भनिन्छ। बाबालाई अनेक नाम दिएका छन्, भन्छन् पनि आध्यात्मिक ज्ञान चाहियो। दर्शन फेरि शास्त्रको ज्ञान हुन जान्छ, शास्त्र पढेर उनीहरूलाई जानिन्छ। परमपिता परमात्माले त शास्त्र नै पढ्नुहुन्न, उहाँलाई नलेजफुल भनिन्छ। मनुष्यले सम्झन्छन् उहाँ अन्तर्यामी हुनुहुन्छ। को? बाबालाई के सम्झन्छन्? अन्तर्यामी हुनुहुन्छ, माना सबै जान्नेवाला हुनुहुन्छ भन्नै पर्दैन। तर यस्तो त होइन, ड्रामा अनुसार जसले जस्तो कर्म गर्छ उसलाई त्यो फल त मिल्नु नै छ। बच्चाहरूलाई कर्म अकर्म विकर्मको गति पनि सम्झाउनुहुन्छ। कर्म अकर्म कहिले हुन्छ, फेरि कर्म विकर्म कसरी बन्छ। स्वर्गमा कुनै नराम्रो काम हुँदैन जुन विकर्म बनोस्, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले कर्म अकर्म बन्छ। लेप छेप तब लाग्छ जब विकर्म गर्छन्। पाप गराउने वाला हो रावण। अब तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, मनुष्यले त यो जान्दैनन्। के जान्दैनन्? मनुष्यहरूले त यो जान्दैनन्। के जान्दैनन्? सतयुगमा विकार बिना कसरी बच्चा पैदा हुन्छ। धेरै मानिसहरूले भन्छन् विकार अवश्य चाहिन्छ, तर यति धेरै होइन। जसरी यहाँ पनि सन्यासी गुरुहरू सम्झाउँछन्, वर्षमा वा महिनामा एक पटक विकारमा जाऊ। तर बाबा त तुरुन्तै भन्नुहुन्छ काम महाशत्रु हो, त्यसमाथि पुरा विजय पाउनु छ, सम्पूर्ण निर्विकारी बन्नु छ। त्यहाँ रावण नै हुँदैन भने विकार कहाँबाट आओस्? सिक्खहरूले पनि गाउँछन्, विकारी कपडा धुनुभयो, अहिले सबै विकारी छन्। यिनले कसैको निन्दा गर्दैनन्, जो जस्तो छ त्यसलाई त्यस्तै अवश्य भनिन्छ। चोरलाई चोर भनिन्छ। ग्रन्थमा पनि धेरै ज्ञान लेखिएको छ। गुरु नानकले परमपिता परमात्माको महिमा गरेका छन्। के महिमा गरेका छन्? गुरु नानकले पनि बाबाले भन्नुभयो कि महिमा गरेका छन्। के महिमा गरेका छन्? भन्छन् जप साहेब सुखमणि। बाबा भन्नुहुन्छ मलाई याद गर। यसलाई आधा कल्प याद गर्यौं, त्यही चीज यदि पाइयो भने खुसी हुनुपर्छ। तर खुसी पनि उनीहरूलाई हुन्छ जसले घरिघरि आफूलाई आत्मा सम्झन्छन्। लामो समयको तपस्यापछि जुन चीज प्राप्त भयो, त प्राप्त भइसकेपछि त खुसी हुनुपर्ने हो। तर बाबाले भन्नुभयो खुसी पनि त्यही आत्मा हुन सक्छ जो आत्माले आफूलाई आत्मा सम्झेको छ। पहिलो पाठ आत्माको। आत्मा सम्झिनाले बाबासँग प्रेम हुन्छ। आत्मालाई यस समयमा थाहा नै छैन हाम्रो बाबा को हुनुहुन्छ। बाबाको बनेर बाबाको कर्तव्यलाई जानेन भने उसलाई बुद्धु भनिन्छ। बाबाको बच्चा बन्यो,
बाबाको बारेमा थाहै छैन बाबाले के गर्नुहुन्छ भनेर, र त्यसलाई के भनिन्छ? बुद्धु भनिन्छ। प्रहलादको कथा सुनाउँछन्, बदला लिनको लागि खम्बाबाट निस्क्यो, तर परमात्मा कहाँ हुनुहुन्छ ठेगाना थाहा नै छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ तिमी हौ ब्रह्मकुमार ब्रह्मकुमारी। भगवानको ठेगाना थाहै छैन त कसरी भन्ने? प्रहलादलाई सोध्यो कि तिम्रो के यहाँ पनि भगवान छ? उहाँले के भन्नुभयो? यहाँ पनि भगवान छ। जब खम्बा तोडेर हेर्दाखेरि के निक्ल्यो? नरसिंह अवतार निक्ल्यो भनेर हामीले सुन्यौँ होइन। त्यस्तै बाबाले भन्नुभयो थाहा नै छैन बच्चालाई, तिमी हौ ब्रह्मकुमार कुमारी। प्रजापिता ब्रह्माको पनि नाम प्रसिद्ध छ। उनकी स्त्री छैनन् जसद्वारा पैदा गरून्। आवश्यक मुख वंशावली हुन्छ, तिमीले पनि यो सम्झाउन सक्छौ। हामी हौ ब्रह्मकुमार कुमारी। प्रजापिता ब्रह्माको नाम सुनेका छन्, त्यसैले परमपिता परमात्मा ब्रह्माद्वारा रचना रच्नुहुन्छ। पहिला सुरुमा ब्रह्मालाई रच्नुभयो, फेरि ब्रह्माद्वारा रचना रच्नुभयो। बाबा सम्झाउनुहुन्छ, हेर मेरा कति मुख वंशावली छन्। सबैलाई वर्षा त शिव बाबाबाट नै मिल्छ, जसलाई एडाप्ट गर्नुभएको छ। उनीहरू त अवश्य गरिब होलान्। पहिला ब्रह्मालाई एडाप्ट गर्नुभयो, ब्रह्माद्वारा फेरि मुख वंशावली बने। ती कोक वंशावली ब्राह्मणले जिस्मानी यात्रा गराउँछन्। यी ब्रह्मा हुन्। मुख वंशावलीले रुहानी यात्रा गराउँछन्। यस रुहानी यात्राको बारेमा कसैलाई थाहा नै छैन। हामी निर्माण धाममा जाउँ भनी पुरुषार्थ गर्छन्, त्यसैले बुद्धिको यात्रा ब्रह्मतर्फ हुन्छ। यो ब्रह्मको यात्रा भयो सम्झन्छन्, हामी ब्रह्ममा लीन हुन्छौँ। त्यसो भए जिस्मानी यात्रा गर्ने के आवश्यकता छ त? यात्रा हो पनि निर्माण धामको। त्यसलाई फेरि ज्योतिमा समाहित भयो वा थोपासँग मिल्यो, यस्तो भनिँदैन। यो आत्माले यात्रा गर्छ, ब्रह्म तत्वमा जान्छ। यो हो रुहानी यात्रा। बाँकी सबै हुन् जिस्मानी यात्रा। उनीहरूलाई त थाहै छैन निर्माण धाम कसले लिएर जान सक्छ। अहिले बेहदका बाबा भन्नुहुन्छ, मैले नै सबैलाई लिएर जान्छु। सबैको पण्डा बाबा नै बन्नुहुन्छ। सत्युगमा धेरै कम मनुष्य छन्, बाँकी सबै आत्माहरू फर्केर अवश्य जान्छन्। सत्य कुरा बाबाले नै बताउनुहुन्छ। अहिले तिमीहरू सच्चा यात्रामा छौ। हामी आत्मा हौ, नाटक पूरा हुन्छ, फर्केर जानुपर्छ, यो पक्का हुनुपर्छ। एकान्तमा बसेर यो विचार गर, हामी आत्मा हौ। बाबा हामीलाई लिन आउनु भएको छ। यो फोहोरी चोला हो, यसरी आफूसँग कुरा गर्नुपर्छ। यसलाई विचार सागर मन्थन भनिन्छ। बाबाले कर्म गर्ने त छुट्टी दिनुभएको छ। तौलेश्वर भाइ के दिनुभएको छ? बाबाले कर्म गर्ने त छुट्टी दिनुभएको छ। बाँकी रातमा जागेर यो अभ्यास गर्यौं भने दिनमा पनि अवस्था राम्रो रहन्छ, मद्दत मिल्छ। रातको अभ्यास दिनमा काम आउँछ। रातमा 2 बजेपछि जाग्नु छ, किनकि 9 देखि 12 बजेसम्मको समय बिल्कुलै फोहोरी हुन्छ। कति बजे भन्नुभयो बाबाले? त्यसैले विचार सागर मन्थन सबेरै नै गरिन्छ। म आत्मा हुँ,
अब बाबाको पासमा नै जानु छ, एउटा चोला छोडेर अर्को लिनु छ। यो हो आफूसँग कुरा गर्ने ढङ। 84 जन्म पूरा भए बाँकी केही दिन रहेका छन्। यो बेहदको ड्रामा हो। यस्तो बुद्धिमा रह्यो भने देहको भान टुट्छ। के बुद्धिमा राख्नु पर्यो? यो ड्रामा हो, यो नाटक पूरा भइसकेको छ, केही दिन मात्र बाँकी छ। यस्तो बुद्धिमा रह्यो भने बाबाले भन्नुभयो देहको भान सबै टुटेर जान्छ। बाबा र वर्षा नै याद आउँछ। बाबा नै आएर शिक्षा दिनुहुन्छ, नत्र हामी यति श्रेष्ठ पवित्र बन्न कसरी सक्छौं? बाबाले शिक्षा नदिने हो भने, हामीलाई गाइड नगर्ने हो भने त बाबाले भन्नुभयो बच्चालाई कि हामी यसरी कसरी बन्न सक्छौं त? बनाउने वाला त बाबा हुनुहुन्छ नि। यस समयमा भ्रष्टाचार त धेरै छ, त्यसैले नाम निस्किन्छन् सदाचार कमिटी। पहिला यी सबै छँदै थिएनन्। यो भ्रष्टाचार आदि सबै अहिले भएको हो। मिनिस्टर आदि बनेपछि कति पैसा लुट्छन्, कति भ्रष्टाचार गर्छन्। सत्युगमा हुन्छ श्रेष्ठचारी सरकार। तिमी धेरै श्रेष्ठचारी बनिरहेका छौ, त्यहाँ पापको नाम हुँदैन। बाबा आएर स्वर्गको लायक बनाउनुहुन्छ। सबै हो जो फोहोरी छन् उनीहरूलाई फूल बनाउनुहुन्छ। स्वर्ग स्थापना गरेर सबैलाई सद्गति दिएर फेरि स्वयं छिप्छु। मेरो पाठ नै सबैलाई सद्गति दिनु हो। मैले सारा दुनियाँलाई केबाट के बनाउँछु? यो त मनुष्यले पनि भन्छन् लडाईँ लाग्छ, अखबारमा छापिन्छ, 5 वर्षभित्र यो हुन्छ तो हुन्छ। ठिक छ, विनाश हुन्छ, त्यसो भए फेरि के हुन्छ? यो विनाश पनि किन हुन्छ? कारण त बताऊ। तिमीलाई अहिले थाहा छ बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ भने नर्कको अवश्य विनाश हुन्छ। बाबा आएर पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउनुहुन्छ। त्यहाँ अकालमा मृत्यु हुँदैन, कहिल्यै मर्ने डर हुँदैन, आत्माको ज्ञान हुन्छ। हामीले एउटा शरीर छोडेर गएर अर्को लिन्छौँ, यो पनि बुझ्छन्। जो ढिलो आउँछन् उसले अवश्य थोरै जन्म लिन्छन्। हाम्रो 84 जन्म पूरा भएका छन्, यो दुनियाँले जान्दैन। तिमी बच्चाहरूलाई परमपिता परमात्मा बसेर सम्झाउनुहुन्छ। प्रजापिताका बच्चाहरू त आपसमा भाइ बहिनी भए, त्यसैले कुनै पनि विकर्म गर्न सक्दैनन्। भन्न त भन्छन् हिन्दू चिनी भाइ भाइ, फेरि विकारमा कसरी जान्छन्? भन्न त सहज छ, तर अर्थ बुझ्दैनन्। भाइ भाइको अर्थ आत्मामा जान्छ। भाइ बहिनीको सम्बन्धमा विकारको दृष्टि टिक्न सक्दैन। लौकिक सम्बन्धमा पनि नजिकको सम्बन्धीसँग विवाह गर्छन् भने हाहाकार हुन जान्छ। लौकिक सम्बन्धीमा पनि नजिकको सम्बन्धीसँग विवाह भयो भने के हुन्छ भन्नुभयो बाबाले? हाहाकार हुन्छ। 7 पुस्ताको अघि विवाहबारी हुन सक्दैन। बाबा सम्झाउनुहुन्छ तिमी सबै देवी देवता सो श्रेष्ठचारी थियौ, फेरि भ्रष्टाचारी बनेका छौ। अहिले फेरि श्रेष्ठचारी बनिरहेका छौ। हामी नै श्रेष्ठचारी 16 कला थियौं, फेरि 14 कलामा आयौं। फेरि भ्रष्टाचारी बन्दा बन्दा अहिले अझै तमो प्रधान बनेका छौं। यस गोलाको चित्रमा स्पष्ट लेखिएको छ,
वर्णको रूप पनि बनाउँछन्, तर त्यसमा चोटी ब्राह्मणको बारेमा बताउँदैनन्। न शिव बाबा न ब्राह्मण नै देखाउँछन्। बाँकी देवता, क्षत्रिय, वैश्य, शूद्र देखाउँछन्। तिमीले अहिले जानेका छौ हामी बाजुली खेल्छौँ। कसरी? हामीले खेल्छौँ खेल, त बाबाले भन्नुभयो कसरी? बाबाले भन्नुभयो तिमीले अहिले जानेका छौ हामी बाजुली खेल्छौँ। अहिले हामी ब्राह्मण नै फेरि देवता बन्छौँ, त्यसैले दैवी गुण धारण गर्नु छ। अब फर्केर जानु छ, फेरि हाम्रो लागि सारा दुनियाँ स्वर्ग हुन्छ। धरतीलाई पानी मिल्नेछ। यसरी रातमा राम्रोसँग विचार सागर मन्थन गर्यौं भने दिनमा धेरै मद्दत मिल्छ। अब हामी जान्छौँ मिठो बाबाको साथमा, जसको लागि हामीले दर दर धक्का खाएका छौँ। मार्ग कहीँबाट पनि मिलेन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ वर्षा पाउने, तर माया पनि धेरै प्रबल छ, धेरै धोका दिन्छ, झट्ट कानमा नाकमा पकड्छ, भ्रष्टाचारी बन्छ, कामको नशा चढ्छ, कसैको नाम रूपका पछि लट्टु हुन्छन्। यसरी प्रियतम प्रियतमा धेरै धोका खान्छन्। लोभीले पनि एकदम नाम बदनाम गरिदिन्छन्। यो सबै भइ नै रहन्छ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, योगमा रहनु छ। जो राम्रा योगी हुन्छन् 4-5 दिन भोजन नखाए पनि उनलाई चिन्ता हुँदैन। कसलाई? जो बच्चा राम्रा योगी हुन्छन्, जो राम्रा योगी हुन्छन् 4-5 दिन भोजन नखाए पनि उनलाई चिन्ता हुँदैन, धेरै खुसीमा हुन्छन्। अवस्था यस्तो हुनुपर्छ। हेर्नु छ, ममा कुनै चिजको लोभ त छैन। उद्देश्य राख्नुपर्छ, मैले फुल पास भएर देखाउँछु। कल्प कल्पान्तरको बाजी हो, आफ्नो जाँच गर्नु छ। म लक्ष्मी नारायणलाई वर्णन गर्न अथवा राजाई लिने लायक बनेको छु। यदि कुनै कमी छ भने निकाल्नु पर्छ। कमी छिपेर रहन सक्दैन। अहिले तिम्रो सम्पर्क छ शिव बाबासँग। कसैलाई दृष्टि दिनुहुन्छ उठाउनको लागि बाबाले धेरै मद्दत गर्नुहुन्छ। ब्रह्मा कुमारीले भन्छन् यो मैले गरे, मैले यति राम्रो मुरली चलाए। यो अहंकारले अवस्थालाई तल गिराइदिन्छ। जो राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले सम्झन्छन् बाबाको मद्दत मिल्छ। कतिमा त माया प्रवेश भएपछि गिर्न पनि पुग्छन्। यसमा पुरा आत्मा अभिमानी बन्नुपर्छ। देहमा दृष्टि जानु हुँदैन। बाबाले शिक्षा दिइरहनुहुन्छ, तर सुध्रिँदैनन्। मायाबाट धोका नखाउन्, नत्र पद भ्रष्ट हुन्छ, पद गमाउँछन्। बाबाले हुन्छ बाबाबाट शिक्षा पाएपछि सुध्रिनु पर्छ, सुध्रिँदै जाउन्। मायाबाट धोका नखाउन्, नत्र पद गुमाइदिन्छौ। ती पतिलाई त तिमीले कति याद गर्छौ? वहाँ पतिहरूको पनि पति, जसले तिमीलाई अमृत पिलाउनुहुन्छ, कौडीबाट हिरा बनाउनुहुन्छ।
उहाँलाई याद गर्दैनौ, यस्तो बाबालाई त कति याद गर्नुपर्ने हो। श्रीमतमा पुरुषार्थ गरिन्छ, कुनै पनि कुरा छ भने सोध्नुपर्छ, बाबा ममा कुन अवगुण छ? देहको भानलाई छोड्नु छ। जो पूरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा मिल्छ। पूरा बलि चढ्नुको मतलब हो वहाँतर्फ बुद्धि हुनु। यी बच्चा आदि जति पनि छन् तिनीहरूबाट पनि बुद्धि हट्नुपर्छ। बाबा भन्नुहुन्छ, त्यसको सट्टामा तिमीलाई त्यहाँ सबै कुरा नयाँ मिल्नेछन्। भन्छन् भगवानको कृपाले बच्चा मिल्यो। अब भगवान स्वयं भन्नुहुन्छ, त्यो कृपा त अल्पकालको लागि हो। अब त तिमीहरूमाथि धेरै कृपा गर्नुपर्छ। तिमीलाई कौडीबाट हिरा समान बनाइदिनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदै यो सबै थोक बाबाको सम्झ। कदम कदममा सल्लाह लिइराख। बाबाले नै सल्लाह दिनुहुन्छ, कुनै उल्टो काम गर्न दिनुहुन्न। अविनाशी सर्जनसँग केही पनि छिपाउनु हुँदैन। कदम कदममा सोध्नु छ। धेरै बच्चाहरूले सोध्छन् पनि लेख्छन् पनि, बाबा यो विकारले सताउँछ, के गरौँ? कसैले कालो मुख पारेर पनि बताउँदैनन्। छिपाइरह्यो भने अझै कालो हुँदै जान्छौ। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, पूरा पास हुनको लागि पूरा पास हुनको लागि जति पनि कमी कमजोरी छन्, जति पनि के छन् अरे कमी कमजोरी छन्, विकारको अंश छ, त्यसलाई समाप्त गरिदिनु छ। कुनै पनि कुराको अहंकार गर्नु हुँदैन। फेरि एकपटक, पूरा पास हुनको लागि जति पनि कमी कमजोरीहरू छन्, विकारको अंश छ, त्यसलाई समाप्त गरिदिनु छ। कुनै पनि कुराको अहंकार गर्नु हुँदैन। दूसरा नम्बर, दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। कहिल्यै पनि कुनै देहधारीको कहिल्यै पनि कुनै देहधारीको पछि लट्किनु हुँदैन। पूरा आत्मा अभिमानी बन्नु छ। फेरि एक बार,
दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। कहिल्यै पनि कुनै देहधारीको पछि लट्किनु हुँदैन। पूरा आत्मा अभिमानी बन्नु छ। वरदान, साइलेन्सको शक्तिबाट नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने, साइलेन्सको शक्तिबाट नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने शुभ भावना सम्पन्न भव। डिटेल, जसरी साइन्सको साधनबाट नराम्रो चिजलाई पनि परिवर्तन गरेर राम्रो चिज बनाइदिन्छन्, त्यसै गरी तिमीले साइलेन्सको शक्तिबाट नराम्रो कुरा वा नराम्रो सम्बन्धलाई नराम्रोबाट राम्रोमा परिवर्तन गरिदेऊ। यस्तो शुभ भावना सम्पन्न बन। तिम्रो श्रेष्ठ सङ्कल्पबाट अन्य आत्माहरूले पनि नराम्रोलाई परिवर्तन गरेर राम्रो धारण गर्न सकुन्। नलेज फुलको हिसाबबाट ठिक बेठिकलाई जान्नु अलग कुरा हो, तर स्वयंमा नराम्रोलाई नराम्रो रूपमा नै धारण गर्नु गलत हो। त्यसैले नराम्रोलाई देखेर जानेर पनि त्यसलाई राम्रोमा परिवर्तन गरिदेऊ। स्लोगन, सहनशीलताको गुण धारण गर्यौं भने, सहनशीलताको गुण धारण गर्यौं भने कठोर संस्कार पनि शीतल हुन्छ। सहनशीलताको गुण धारण गर्यौं भने कठोर संस्कार पनि शीतल हुन्छ। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, आफ्नो अवस्था राम्रो बनाउनको लागि बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर, म आत्मा हुँ, अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। ओम शान्ति। शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। शांति सागर की लहरें जब जब पास में आए, ओम शांति, ओम शांति। शांति सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए। शांति सागर की लहरें